यदि चाहिँ शक्ति र सत्तालाई चाहिँ त्यसको विभेदकारी चरित्रलाई प्रश्न गर्ने हो भने बुद्धिजीवीले नेपालमा त्यो गरिरहेको थियो कि थिएन गरिरहेको थिएन भने त्यो विज्ञप्ति ननिकाल्दा पनि खासै केही काम गरेको थिएन भन्ने हो क्या विगत भूमिकाको कुरा गर्दाखेरि के भने 62-63 पछि बुद्धि बौद्धिक वर्गले जुन हामी नागरिक समाज पनि भन्छौँ नि होइन स्वतन्त्र रूपमा काम गर्ने खालको कुरामै सङ्कट आएको छ क्या त्यसैले विज्ञप्ति चाहिँ त्यसकै एउटा सिलसिला र निरन्तर बढीको एउटा घटना मात्रै हो बहुसक्ति 62-63 पछि चाहिँ अब लोकतान्त्रिक व्यवस्थाभित्र चाहिँ स्वतन्त्र रूपमा कसरी काम गर्ने र त्यसको सम्भावनाहरू के हुन्छ त्यो काम गरेर देखाउनु पनि पऱ्यो होइन त्यसको बारेमा चाहिँ जुन किसिमले नागरिक समाजले भूमिका खेल्नु पर्थ्यो नि त्यो भूमिका नै खेल्न सकेको छैन यहाँ त पार्टीको नेता नै छ होइन पार्टीको विद्वान भयो होइन तपाईँले चाहिँ विश्वविद्यालयकै कुरा गर्नुभयो भने अपवाद भए आम प्रवृत्ति के हो भन्दाखेरि चाहिँ काङ्ग्रेसको के अरे राजनीतिक शास्त्रीको समर्थन एमालेको राजनीतिक शास्त्रीको समर्थन होइन माओवादीको मान्छे त्यसपछि चाहिँ अब एमालेको सोसियोलोजिस्ट काङ्ग्रेसको सोसियोलोजिस्ट भन्ने नै छन् आम रूपमा त्यसको प्रविधि छ सङ्गठनहरू पनि त्यस्तै छन् होइन त्यो सङ्गठन भएपछि उहाँहरू कसरी बुद्धिजीवी र बौद्धिक हुनु मलाई थाहा छैन होइन जो कहिले स्वतन्त्रै थिएन जो जहिले पनि सङ्गठनमा आबद्ध थियो ऊ सङ्गठनप्रति इमान्दार छ सङ्गठनभित्र पनि एउटा गुट या नेताप्रति इमान्दार छ त्यो मान्छेले चाहिँ बाहिर चाहिँ ती मान्छेहरूले होइन बाहिर चाहिँ कुनै विज्ञप्ति निकालेर चाहिँ समर्थन गरेमा चाहिँ के आश्चर्य जो स्वतन्त्रै छैन त्यसलाई स्वतन्त्र बन भनेर भएन क्या कतिपय चाहिँ आफ्नो पेसाप्रति इमान्दार छन् आफूले आफ्नो काम गरिरहेको छन् र उनीहरूलाई राजनीतिप्रति मतलब छैन त्यसको स्टेटमेन्ट निकाल्न आवश्यक छैन क्या